हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। ड्याडलाई खुवाउनमा फोर्स गर्ने के होइन, ड्याडलाई जहाँ पाए त्यही लिएर रेस्टुरेन्टमा यहाँ हामी चाखन गरे जस्तो लानु पनि सकिँदैन होइन, अप्ठ्यारो पनि हुन्छ। अनि त्यहाँ जाने ठाउँमा सबै कुरा लिएर जानु पनि नमिल्ने हुन्छ होइन, बरु घरबाट खुवाएर पठायो भने अनि सजिलो हुन्छ। ड्याडलाई चाहिँ अब अलि गाह्रै छ नि, ड्याडी आज भोज जानुपर्छ भने पर्छ नि, आज फलान ठाउँमा ढिस्कान ठाउँमा यति दुई तिन ठाउँमा ल त्यसमा पहिला भात खान मान्छौँ खानेकुरा के पहिला उल्टो क्या हाम्रो घरमा चाहिँ। त्यहाँदेखि आज घरमा नखानु हामी त्यही खुवाउँछु ड्याडीलाई भने अब सजिलो हुन्छ नि त, आफूले लिएर खुवाउनु र ड्याडी आफू। मलाई आर्ट लाइनमा गर् तैँले गर्नुसक्छ भन्नुलाई मेरो मम्मीको पुस थियो क्या। अहिले मैले कुनै एउटा टेलिफिल्म खेलेँ, कुनै एउटा मैले गीत गरेँ, केही मैले आर्ट सम्बन्धी केही गरेँ नै, ओहो मम्मीलाई चाहिँ देखाउनु, मम्मी सम्झिन्छु मैले, मम्मीलाई देखाउनु पाइनँ यो भने जस्तो त्यस्तो सम्झिन्छु।